अर्को प्रश्न फेरि पनि क्लास 10 कै क्वाड्रिलेटरल एन्ड ट्रायंगल टपिकबाट रहेछन् है। क्वेसन हेर्न गाह्रो लाग्छन् तर कसरी गर्ने हेरौँ है। के भन्दैछन् के दिएको छन् पूर्व नभनेछन् हेर्नु है। EDA इज इक्वल्स टु CDB बराबर छन् भनेर देखाउन भन्दैछन् है। ल हेर्नुहोस् हाम्रो काम के हो भन्दाखेरि यो दुवैमा के कुरा कमन छ त है त्यो कुरा झिकेर निकाल्नु पर्ने छ। हाम्रो फेल मजा निकालौँ त के रहेछ ल हेर्नुहोस् म सिधै लेख्न थालेँ है। हेर्नुहोस् 1 नम्बरमा हेर्नुहोस् त हामीलाई ट्रायंगल CDB भनेको छ हैन। CDB हैन र अर्को यो ट्रायंगल इक्वल हुन्छन्। हेर्नुहोस् त म नाम लेख्छु है। ल हेर्नुहोस् ट्रायंगल CDB इज इक्वल्स टु ट्रायंगल हैन CDB इज इक्वल्स टु ट्रायंगल CDA हुन्छ त। सेम बेस छ CD र प्यारलल एन्ड CD प्यारलल AB मा रहेछन् हैन। दोस्रो नम्बरमा हेरौँ CDA जुन छन् हैन त्यो हाम्रो EDA सँग इक्वल हुन्छ। हेर्नुहोस् ट्रायंगल EDA इक्वल्स टु है EDA इज इक्वल्स टु CDA सेम बेस छ नि हैन। ट्रायंगल CDA सेम बेस छ CD भन्छु AD हैन र AD प्यारलल EC हैन। अब हेर्नुहोस् दुईटा CDA सँग बराबर छन् हैन। तेस्रो नम्बरमा ट्रायंगल EDA इक्वल्स टु ट्रायंगल CDB प्रुभड। बुझ्यो होला पक्कै पनि क्लियर छ कुरा है। क्लियर भएन भने मलाई कमेन्ट गर्नु होला है कमेन्ट।